Hello, Sadio. Namaste. Sabajana Sanjay Anunchala. Weekly update mail tapa le din thi. Aile aile kiti mere gap bhai kuchh hai. Aasa kuchh ki sabajana Sanjay Anunchala. You video shuru dekhi ante samma heri dinu. Sadi koi naya Anunchala. Please mala like, subscribe, share karna tapa le nobirsin hola hai. Aaj fir mali ora saanu mali jankari le rahe kuchh tapa le je mathi title le rahe thapi sakun bhai hai. Aasa kuchh ki sabajana Sanjay Anunchala. Aaj mali kya ora naya information le rahe kuchh hai. Tapa le mala TikTok mani follow karna bhai kuchh. Sahit kati information tapa le TikTok baare mein pahi sakun bhai hola hai na. अनि प्लसमा आज केही कमेन्ट पनि तपाईहरुकोमा रिप्लाई गर्नेछु है आशा गर्छु कि सबैजना सँगै हुनुहुन्छ होला यदि कोही पहिलो चोटी हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्स्क्राइब गर्न नबिर्सिनुस् त्यस्तै त्यस्तै भिडियोको लागि यी देश विदेश विभिन्न ठाउँबाट तपाईले मलाई हेरेर बस्नु भएको सबैलाई फेरि पनि म नमस्ते भन्छु अब म ढिला नगरीकन यो भिडियो सुरु गर्न गइरहेको छु जस्ट बी विथ मी हियर वी गो धेरै जना साथीहरुको गुनासो रहेको छ ए दाइ हामी माल्टा आएपछि हामी सिधै पोर्चुगल जान मिल्छ भनेर भन्नु भएको छ है यस्तो गर्नुपर्छ तपाईहरुले माल्टा आउने बित्तिकै तपाईले चाहिँ सिधै पोर्चुगल आउनु भन्दा पनि पहिला तपाईले चाहिँ हैन आफ्नो चाहिँ आफ्नो बजेटमा तपाईले ध्यान दिनुस् है अब तपाईहरु आएको केही दिनमै तपाईहरु आउन चाहनुहुन्छ भने पनि तपाईहरु आउन सक्नुहुन्छ भिजा हुँदा हुँदा आउन तपाईलाई केही प्रब्लम पर्दैन तर तपाईलाई म के भन्नु रिकमेन्डेसन तपाईलाई दिन चाहन्छु भने हैन तपाईले यदि माल्टा आइसकेपछि तपाईले चाहिँ आफ्नो कम्पनीसँग तपाईले हैन अब जुन हिसाबले तपाई आउनु भएको थियो जुन अब प्लान गरेर जुन प्रोग्राममा हैन तपाईहरु अब यदि वर्क परमिटमा आउनु भएको छ भने सक्दो तपाईले चाहिँ टीआर निकालेर आएको एकदम तपाईलाई बेटर हुन्छ है तपाईले चाहिँ टीआर निकालेर आउनुस् र तपाईको टीआर निकाल्न माल्टामा खासै टाइम पनि लाग्दैन है टीआर निकालेर आइसकेपछि तपाईलाई एकदम प्लस पॉइंट पनि हुन्छ अब हैन म भिजा भिजामा आउँछु भन्दाखेरि नि तपाईको जति पनि भिजा ड्युरेसन छ नि 2-3 महिनाको त्यो भिजा नसकेदै तपाईले चाहिँ आउन सक्नुहुन्छ है आउँदाखेरि तपाईले चाहिँ अब कम्पनी अब राम्रो छ भने तपाईले भिजा हुँदा हुँदै कम्पनीसँग तपाईले कुरानी गर्न सक्नुहुन्छ तर प्राय जसो कम्पनीले जाउ त भन्दैन तर टीआर आएपछि प्लस पॉइंट के हुन्छ भने म छुट्टीमा जाँदै छु भनेर तपाईले एक दुई हप्ता छुट्टी लिन सक्नुहुन्छ अनि तपाईले अब लिभ अब एप्लिकेशन तपाईले दिएर हैन अलिकति आफ्नो कुनै एउटा हुन्छ नि प्रोग्रामहरु बनाएर चाहिँ मैले चाहिँ यसरी मेरो फ्यामिली म भेट्न जाँदै छु मलाई चाहिँ अब छुट्टीको लागि मलाई कुनै भ्याकेसन दिनु पर्यो भने तपाईले एउटा एप्लिकेशन हालिसकेपछि उनीहरुले तपाईलाई हेरेर हैन तपाईलाई भ्याकेसन दिन सक्छ र एउटा एचआर बाट अप्रुभल लेटर तपाईले लिन पर्नी हुन्छ है लिएको राम्रो तर धेरै जना साथीहरुले चाहिँ भिजा हुँदा हुँदै आएर एक दुई हप्तापछि एक दुई दिनपछि दुई चार दिनपछि पनि आउनु भएको छ हैन त्यसरी पनि मिल्छ तर सक्दो रिस्क नलिनु तर टीआर आएर आएको चाहिँ एकदम राम्रो बेटर हुन्छ म तपाईलाई यही भन्न चाहन्छु है हैन म टीआर एकदम कुन मलाई टाइम लाग्छ 2-4 महिना लाग्छ जस्तो तपाईलाई फिल लाग्छ भने पनि भिजा हुँदा आउँदा पनि तपाईलाई केही प्रब्लम चाहिँ हुँदैन जस्तो तपाईले 2A टिकट देखाउनुस् सकिन्छ नि होटल बुकिङ देखाउनुस् अनि त्यसपछि तपाईको चाहिँ अब ब्यागेज लगेजहरु तपाईले चाहिँ हैन ल्याउँदा खेरि अब धेरै नलिएर आउनुस् सानो ठिक्कै खालको ब्यागेजहरु बनाएर तपाईले आउन सक्नुहुन्छ त्यस्तो प्रब्लम चाहिँ हुँदैन है तर म के रबलाई रिकमेन्डेसन दिन्छु भने तपाईको भिजा हुँदै हुँदै भन्दा नि टीआर बनाएर आएको चाहिँ एकदमै राम्रो है साथी म तपाईहरुलाई म के भन्न चाहन्छु भने यदि कोही पहिलो चोटी पोर्चुगल आउँदै हुनुहुन्छ भने हैन तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भने अलिकति यानी अलिकति चेकिङहरु अलिकति टाइट भइरहेको छ चेकिङ है यहाँको सेफले अलिकति इन्भेस्टिगेसन गरिरहेको छ धेरै ह्युमन ट्राफिकिङ र तपाईको इलिगल एक्ट बढ्यो भनेर चाहिँ उनीहरुले चाहिँ विभिन्न कम्पनीहरुलाई चाहिँ उनीहरुले चाहिँ इन्भेस्टिगेसनमा राखेको छ 26 यो कम्पनीलाई अनि यही दौरानमा तपाईको चाहिँ धेरै मान्छेहरु पनि इलिगल एक्ट गरेको भएर उनीहरुले डुप्लिकेट काम गरेको भएर चाहिँ उनीहरुलाई अलिकति पक्रि पनि रहेको छ सेफले यहाँको पुलिसहरूले है उनीहरूले इन्भेस्टिगेसन जारी गरिरहेको छ पोर्चुगलको विभिन्न ठाउँमा यदि तपाईँ इलिगल रूपमा तपाईँ आउँदै हुनुहुन्छ भने इलिगल रूपमा तपाईँले डकुमेन्ट बनाएर चाहिँ होइन आफ्नो खुट्टामा आफै बन्छहरू नहान्नु होला है किनकि तपाईँहरूलाई गाह्रो हुन्छ पेपर वर्क यहाँ बनाउनु पर्दछ होइन तर इलिगल डकुमेन्ट बनाएर तपाईँले काम अघि नबढाउनु किनकि कतिजना साथीहरू यहाँ आउनुहुन्छ है अनि उहाँहरूले चाहिँ यो इलिगल काम अब इलिगल काम भन्दा नि उनीहरूले चाहिँ अब सर्टकटको लागि छिटछिटो डकुमेन्ट पैसा तिरेर चाहिँ अलिकति डुप्लिकेट पेपरहरू पनि गरेको भेटेको छ अनि धेरैजनाले यस्तो काम गरेको भएको भएर चाहिँ अलिकति पुलिसहरूले अलिकति पोर्चुगलमा चाहिँ अहिले यो भर्खरको न्युज होइन धेरै नै इन्भेस्टिगेसन उनीहरूले रिसर्चहरू गरिरहेको छ है विशेष गरेर पोर्चुगलको ओदेमिरा होइन अनि तपाईँको यो भेजा डिस्ट्रिक्टतिर अनि यतापट्टि अर्को साइड इभोरा होइन विभिन्न ठाउँमा चाहिँ गरिरहेको छ उनीहरूले किनकि धेरैजना मान्छेहरू त्यो एरियामा चाहिँ अब एग्रिकल्चर लाइन त्यतै छ होइन एग्रिकल्चर लाइनमा चाहिँ प्रायःसम्म मान्छेहरूले पेपर छिटो आउँछ भनेर चाहिँ त्यतै गरेर चाहिँ आफ्नो कामहरू गर्ने अनि कति कम्पनीहरूले पनि अब हुन्छ नि मानव तस्करी त्यस्तै भएर आएको मान्छेहरूलाई चाहिँ सपोर्ट गरेर चाहिँ कामहरू दिने बिना कन्ट्र्याक्टमा त्यस्तो भएको भएर चाहिँ अलिकति यहाँको पोर्चुगलको सेफले पुलिसले चाहिँ अलिकति इन्भेस्टिगेसन टाइट गरिरहेको छ यदि तपाईँहरू त्यसरी काम गर्दै हुनुहुन्छ नि अलिकति विचार कुराहरू तपाईँहरू काम गर्नुहोस् है आफ्नो खुट्टामा आफू बन्छ रहेछ तपाईँले नहान्नु होला अलिकति पोर्चुगलमा चाहिँ अब बिस्तारो यो इन्भेस्टिगेसन चाहिँ
टाइट गर्दै गरिरहेको छ है धेरैजना मान्छेहरू विभिन्न भिजामा हुनुहुन्छ कोही भिजा बिना हुनुहुन्छ होइन तर बिना भिजा आइसकेपछि पनि मान्छेहरूलाई कति कन्ट्र्याक्ट पाउन गाह्रो हुन्छ र गाउँघरतिर बसेर चाहिँ काम गरिरहेको हुन्छ र प्लस उनीहरूलाई चाहिँ अलिकति गाह्रो फिल अब पनि भएको छ होइन तर कति कम्पनीहरूले चाहिँ अब बिना पेपरको मान्छेहरूलाई पनि काममा राखेको भएको देखिएको भएर चाहिँ यहाँको सेफले चाहिँ यहाँको पुलिसले चाहिँ अलिकति इन्भेस्टिगेसन र अलिकति यो मान्छेहरू त्यस्तो खोज्ने क्रम चाहिँ अलिकति जारी भइरहेको छ तपाईँहरू पनि यस्तो फन्दामा पर्न सक्नुहुन्छ यदि आइहाल्नु भयो भने नि आफ्नो पेपर मजाले तपाईँले बनाएर मात्र तपाईँले चाहिँ कामतिर लाग्नुहोला है अनि साथी म अर्को एउटा खबर तपाईँहरूलाई के दिन चाहन्छु भनेदेखि है अब यो युरोप युनियनले चाहिँ 2025 चाहिँ होइन यो भिजालाई चाहिँ अब डिजिटाइजेसन गर्न खोजिरहेको छ होइन पहिला अब पासपोर्टमा चाहिँ भिजा स्टिकर आएको थियो होइन अब त्यो स्टिकर प्रणालीलाई चाहिँ उनीहरूले चेन्ज गरेर 2025 चाहिँ भिजा डिजिटाइजेसन गर्दैछ यस्तो गऱ्यो भने के हुन्छ भने विभिन्न बिचको ब्रोकर एजेन्ट म्यान पावर जो जति पनि यो काम गर्ने दलालहरूले चाहिँ होइन त्यो डुप्लिकेट भिजा चाहिँ स्टिक अब स्टिकरहरू चाहिँ अब पासपोर्टमा स्टिक गरेर चाहिँ उनीहरूले चाहिँ देखाएर चाहिँ पैसाहरू वसुलिरहेको धेरै यो हामीले भेट्न सक्छौँ होइन देखिरहेको पनि छौँ तपाईँले यो स्क्रिनमा देख्न सक्नुहुन्छ मैले डिटेल छोपिदिएको छु है यो पनि पोर्चुगलको डुप्लिकेट भिजा निकालेर चाहिँ होइन एजेन्टले चाहिँ ठुलो मोटो रकम चाहिँ असुलेको देखियो अनि मलाई उहाँले चाहिँ खबर गर्नुभएको थियो मैले चाहिँ यो तपाईँहरूलाई जानकारीको लागि मैले युट्युबमा मैले पोस्ट गरिदिएको छु है यो पनि डुप्लिकेट भिजा हो यस्तो यस्तो डुप्लिकेट कामहरू भनेको चाहिँ एकदम भइरहेको छ अब यस्तो डुप्लिकेट स्क्यामहरू फ्रड रोक्नको लागि चाहिँ युरोप युनियनले चाहिँ अब 2025 चाहिँ अब चाहिँ यो भिजा स्टिकर जति पनि हामीले पासपोर्टमा लाउँछौँ पासपोर्टमा होइन त्यो चाहिँ हटाएर चाहिँ अब भिजालाई चाहिँ अब डिजिटाइजेसन गर्न खोजिरहेको छ यो चाहिँ अनलाइनबाट हुन्छ तपाईँले अनलाइनबाट पे गर्नुपर्ने हुन्छ सबै कामहरू होइन अब यस्तो खालको एउटा प्रणाली ल्याउँदैछ यस्तो भयो भने तपाईँ हामीहरूलाई एकदमै सजिलो हुन्छ है अनि विभिन्न अब हामी फ्रडबाट हामी बच्न सक्छौँ र हामीलाई कसैले पनि झोक्काउन सक्दैन यदि यो भयो भने चाहिँ हामी सबको लागि धेरै राम्रो 2025 चाहिँ अब गर्ने कुरो छ तर यो सिस्टम लागू गर्दै जाँदाखेरि टेक्निकल प्रब्लम आउनसक्छ मेन्टेनेन्स उनीहरूको हुन्छ टेक्निकल कामहरू हुन्छ अब यो गर्दाखेरि उनीहरूले 2031 चाहिँ फुल्ली रूपमा चाहिँ इम्प्लिमेन्ट गर्ने कुरो सोचिरहेको छ युरोप युनियनले है त्यही भएर चाहिँ अब तपाईँ हामीले चाहिँ आशा गरौँ कि अबको 2025 जति पनि प्रणाली आउँछ युरोप तपाईँ आउन खोज्दै हुनुहुन्छ भने अब भिजा प्रणाली चाहिँ हल्का चेन्ज भएर चाहिँ अब यो भिजा डिजिटाइजेसन हुँदैछ होइन अब यो डिजिटाइजेसन भयो भने हामीले चाहिँ अब जति पनि पासपोर्टमा अब स्टिकट हामीले टाँच्थ्यौँ त्यो चाहिँ हामीलाई पर्दैन है यो गुड न्युज हो सबको लागि 2025 चाहिँ अब सुरु हुनेको छ अब हेर्दै जाउँ कति वर्षपछि चाहिँ हुन्छ होइन अनि 2031 चाहिँ फुल्ली अब युरोपको लागि चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने चाहिँ यो भिजा डिजिटाइजेसन चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने कुरो चाहिँ छ है अब चाहिँ हाम्रो पासपोर्टमा चाहिँ भिजा स्टिकर चाहिँ युरोपको लागि चाहिँ हट्ने कुरो चाहिँ छ है साथी अनि एकजना साथीले मलाई लेख्नुभएको छ ए दाइ म पोर्चुगल आउँदैछु अनि हामी नेपालीले पिआर लिँदा राम्रो कि पासपोर्ट लिँदा राम्रो भन्नुभएको छ होइन यो पिआर र पासपोर्टमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु है अब कहिले पिआर लिन्छ कसैले पासपोर्ट लिन्छ पासपोर्ट भन्ने बित्तिकै पिआर होइन पिआर भन्ने बित्तिकै पासपोर्ट पनि होइन होइन कसैले अब यहाँको सिटिजनसिप मनपर्छ कसैले जस्ट पिआर मनपर्छ होइन अब पिआर तपाईँको कस्तो हुन्छ भनेदेखि तपाईँको कुनै पनि भोलि तपाईँले क्रिमिनल एक्ट गर्नुभयो भने यहाँको गभर्मेन्टले चाह्यो भने तपाईँको पिआर क्यान्सल गरेर तपाईँलाई ब्याक टु यर कन्ट्री गर्न सक्छ तर पासपोर्टमा तपाईँको तपाईँ बस्नुभयो भने भोलि तपाईँले कुनै पनि यहाँको लको कानुनको विरुद्धमा गएर कुनै पनि तपाईँले घटनाहरू घटाउनु भयो भने तपाईँलाई ब्याक टु यर कन्ट्री गर्दैन तर यहीँकै कानुनले तपाईँलाई यहीँ पोर्चुगलमै तपाईँलाई कानुनले सजाय दिन्छ तपाईँको पिआर क्यान्सल हुन्छ भने पासपोर्ट हुँदैन तपाईँले यसरी बुझ्नुपर्छ है अब के राम्रो के नराम्रो तपाईँको अब उसमा भर पर्छ तपाईँलाई के ठिक लाग्छ होइन मैले यसै भन्न मिल्दैन कसैलाई पासपोर्ट लिन मन लाग्छ कसैलाई जस्ट पिआर लिन मन लाग्छ है अनि त्यसमा चाहिँ म केही भन्न सक्दिनँ तर तपाईँको चोइसमा हो है तपाईँले चाहिँ अब नेपालमा कसरी प्रपर्टी जोड्दै हुनुहुन्छ प्रपर्टी म धेरै जोड्छु भोलि गएर यहाँको पासपोर्टले गर्दा उता प्रपर्टी जोड्नु मिल्दैन जस्तो लाग्छ भने तपाईँले पिआरमा नि बस्न सक्नुहुन्छ होइन म चाहिँ म पासपोर्ट लिन्छु र मेरो कोही फ्यामिलीको नाममा मैले धेरै प्रपर्टी मैले जोड्नु छ भने त्यसरी पनि गर्न सक्नुहुन्छ अब पासपोर्ट लियो भने तपाईँलाई प्लस पोइन्ट त धेरै पिआर भन्दा पासपोर्टमा छ होइन तर तपाईँको चोइसको कुरो हो कि तपाईँले पिआर लिन मन लाग्छ कि पासपोर्ट है तपाईँले त्यसरी बुझ्नुपर्छ है
अनि साथी मलाई केही साथीहरुले मलाई पहिला लेख्नु भएको थियो है त्यो कमेन्ट म फेरि दोहोराउँछु दाइ हामी स्टडी भिजामा हामी पोर्चुगल आउँदै छम के हाम्रो चाहिँ स्टडी भिजा चाहिँ हाम्रो त्यहाँको वर्क परमिट र कन्भर्ट गर्न मिल्छ त के हामीले पीआर टीआर हरु अप्लाई गर्न मिल्छ भन्नु भएको थियो यदि तपाई स्टडी भिजामा तपाई पोर्चुगल आउँदै हुनुहुन्छ भने हैन तपाईलाई चाहिँ वर्क परमिटमा तपाईलाई कन्भर्ट गर्न जरुरी छैन तपाईको आफ्टर कम्प्लिसन अफ योर स्टडी हैन तपाईको यहाँको पोर्चुगल गभर्नमेन्टले चाहिँ तपाईलाई चाहिँ हैन तपाईको स्टडी यदि कम्प्लिट भयो भने तपाई यही बस्न चाहनुहुन्छ भने तपाईलाई 1 इयरको तपाईलाई रेसिडेन्सी परमिट तपाईलाई दिन्छ त्यसको लागि तपाईलाई वर्क मिट चाहिँदैन है तपाईले चाहिँ रेसिडेन्सी प्राप्त गर्न सक्नुहुन्छ आफ्टर कम्प्लिट योर स्टडी है अब तपाईले चाहिँ हैन म स्टडी गर्दिन भने तपाईले अर्को अरु तरिकाबाट पनि तपाईले चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ है आफ्नो रेसिडेन्सीको लागि तर यदि तपाई स्टडीबाट तपाई गर्दै हुनुहुन्छ भने आफ्टर कम्प्लिसन अफ योर स्टडी है कम्प्लिट गरिसकेपछि तपाईलाई चाहिँ 1 इयरको रेसिडेन्सी यहाँको गभर्नमेन्टले तपाईलाई प्रोभाइड गर्छ विदाउट वर्क परमिट है कुनै पनि वर्क कन्ट्र्याक्ट बिना है तपाईले चाहिँ यहाँको रेसिडेन्सी तपाईले प्राप्त गर्न सक्नुहुन्छ स्टडी भिजामा आउनेहरुको लागि है अनि साथीहरु अर्को एउटा खबर पनि दिन चाहन्छु है यदि तपाई नेपालको नागरिक हुनुहुन्छ पोर्चुगल भन्दा बाहिरको र उहाँले चाहिँ यदि पोर्चुगलको केटा अथवा केटीसँग त बिहे गर्नु भयो हैन बाइ एक्सीडेन्टली चाहिँ अनि पोर्चुगल भनेपछि यहाँको सिटिजनशिप होल्डर है पोर्चुगलको भन्नाले है त्यसरी भन्दा है यहाँको नागरिकसँग तपाईले बिहे गर्नु भयो केटा अथवा केटीले हैन तर यहाँको पोर्चुगलको नागरिकको डेथ भयो भने यदि तपाईको चाहिँ सिटिजनशिप अन प्रोसेसमा गएको छ भने तपाईको सिटिजनशिप क्यान्सल हुँदैन है तपाईले पोर्चुगलको नागरिकसँग तपाईले बिहे गर्नुभयो तर पोर्चुगलको नागरिक बित्नु भयो रे बाइ एक्सीडेन्टली भने तपाई केटा हुनुहुन्छ या केटी हुनुहुन्छ हैन बिहे गरिसकेपछि तपाईले यहाँ पोर्चुगलको सिटिजनशिप तपाईले चाहिँ अप्लाई गरिसक्नु भएको छ भने मान्छे बिते पनि सम्बन्ध विच्छेद भए पनि कुनै बिछोडै भए भने नि तपाईको अन प्रोसेसमा गएको सिटिजनशिप चाहिँ क्यान्सल हुँदैन यहाँको लले चाहिँ तपाईलाई चाहिँ सिटिजनशिप प्रोभाइड गर्दिन्छ सपोज तपाई नेपालको केटी हुनुहुन्छ है तपाईको नेपालको केटी हुनुहुन्छ तर पोर्चुगलको नागरिकसँग बिहे गर्नुभयो र तपाईले चाहिँ नागरिकसँग बिहे गरिसकेपछि तपाईले चाहिँ यहाँको सिटिजनशिप तपाईले चाहिँ फेरि बिहे गरिसकेपछि प्रोसेसमा हाल्नुभयो हैन तर तपाईको बीचमा गएपछि हैन तर सबै लीगल डकुमेन्ट हुनुपर्छ है बिहे गरेको पनि अनि तपाईको सम्बन्ध विच्छेद भयो अथवा बाइ एक्सीडेन्टली त्यो उहाँ बित्नु भयो हैन पोर्चुगलको नागरिक अथवा सम्बन्ध विच्छेद भयो अथवा कुनै बिछोड भयो एकअर्का बीच भने अन प्रोसेसमा गइसकेको डकुमेन्ट तपाईको क्यान्सल हुँदैन है तपाईले चाहिँ यहाँको सिटिजनशिप प्राप्त गर्न सक्नुहुन्छ तर त्यसको लागि तपाईले लीगल म्यारिज हुनु पर्यो है तपाईले फेक चाहिँ गर्नु भएन अनि साथी म तपाईहरुलाई अर्को एउटा इन्फर्मेसन पनि म दिन चाहन्छु हैन अब यदि तपाईहरु पोर्चुगल आउन खोज्दै हुनुहुन्छ भने हैन आउनेहरुको लागि हो र आइ सक्नु भइसकेको छ भने उहाँहरुको लागि त अब यो न्यूज नर्मलै लाग्छ आइ सक्नु भएको लागि हैन यदि कोही नयाँ आउँदै हुनुहुन्छ भने हैन अब तपाईहरुले सोशल नम्बर प्राप्त गर्नको लागि त्यति गाह्रो छैन पहिला चाहिँ सोशल नम्बरहरु प्राप्त गर्नको लागि अलिकति गाह्रो थियो तर अहिले चाहिँ अलिकति सजिलो बनाइदिएको छ है र अहिले सोशल नम्बर लिनको लागि तपाईले आफ्नो अपॉइंटमेन्ट लिन सक्नुहुन्छ है नजिकको सोशल अफिसमा गएर जस्तै हो पासपोर्ट तपाईको चाहिन्छ र लीगल एन्ट्रीमा आउनु लीगल एन्ट्री छ लीगल एन्ट्री अनि पनि तपाईको फाइनान्स तपाईले लान सक्नुहुन्छ र त्यति लगेपछि कुनै पनि एजेन्ट कुनै पनि ब्रोकर लायर बिना तपाईले चाहिँ हैन सजिलै स्वयं तपाई आफै गएर अपॉइंटमेन्ट लिएर तपाईले चाहिँ सोशल नम्बर प्राप्त गर्न सक्नुहुन्छ सोशल नम्बर पोर्चुगलमा एकदम इम्पोर्टेन्ट छ पहिला एकदम गाह्रो गरेको थियो निक्लिनलाई अहिले एकदम सजिलो छ है र फाइनान्समा रहेको डिपेन्डेन्ट हटाउनको लागि नि यहाँको गभर्नमेन्टले चाहिँ अब टीआर आएपछि हटाउँदा नि हुन्छ भन्ने एउटा रुल्स लगाइदिएको छ यो पनि एकदम गुड न्यूज हो है पहिला चाहिँ 6 महिना भित्रमा डिपेन्डेन्ट हटाउनु पर्थ्यो फाइनान्समा है जो पनि अब यहाँ आइसकेपछि त अब कति काम हुँदैन बस्ने घर हुँदैन त्यही भएर चाहिँ डिपेन्डेन्ट राख्नुपर्ने थियो त त्यो डिपेन्डेन्ट हटाउनको लागि चाहिँ हाम्रो अब कन्ट्र्याक्ट अनि पे स्लिपहरू पासपोर्ट होइन फाइनान्स लिगल एन्ट्रीहरू विभिन्न हाम्रो चाहिँ पेपरहरू चाहिन्थ्यो सोसियल नम्बरहरू अब भनेको चाहिँ त्यो हटाउनको लागि चाहिँ आफ्टर टिआर कार्ड है कार्ड आएपछि नै अब हामीले हटाउन पाउने भनेर नियम निकालिदिएको छ अब त्यो झन्झट पनि परेन पोर्चुगलमा दुईवटा झन्झट एकदम सजिलो बनाइदिएको छ सोसियल नम्बर आफैले तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र फाइनान्समा रहेको डिपेन्डेन्ट पनि हटाउनको लागि आफ्टर टिआर कार्ड तपाईँले पाइसकेपछि पनि हटाउँदा केही फरक परेन है यदि कोही आउँदै हुनुहुन्छ हुनुहुन्छ भने होइन यो दुईवटा एकदम तपाईँहरूलाई हेल्पफुल हुनसक्छ यो इन्फर्मेसन है तपाईँहरूलाई एकदम सजिलो बनाइदिएको छ कोही आउँदै हुनुहुन्छ भने अब है तपाईँले यो दुईवटा नम्बर प्राप्त गर्नको लागि होइन फाइनान्सको लागि त तपाईँले चाहिँ अब अलिकति पैसा खर्च गर्नुपर्छ कि चाहिँ आफ्नो नजिकको कोही एबिसिटी छ कोही रिलेटिभ्स भने तपाईँले एप्लाई गर्न सक्नुभयो तर सोसियलको लागि चाहिँ अब कुनै पनि ब्रोकरलाई तपाईँले पैसा खुवाउनु परेन लयर लाउनु परेन स्वयं तपाईँ आफै जान सक्नुहुन्छ अहिले इजी बनाइदिएको छ सिस्टम है अनि पोर्चुगलमा चाहिँ यो जे जति पनि अब यो इमिग्रेसनको बोर्डर कन्ट्रोल जे जति पनि थियो होइन सेफले जति पनि ह्यान्डल गर्ने डिपार्टमेन्ट थियो त्यो चेन्ज हुने कुरा 2022 मे 12 चाहिँ भएको हुने भन्ने कुरो थियो तर अहिले उनीहरूले चाहिँ यो पोस्टपोन गर्नुपर्छ भनेर पनि माग गरिरहेको थियो सेफले उनीहरूको धेरै कामहरू बाँकी छ भनेर है अनि यहाँको पार्लियामेन्टले चाहिँ यहाँको गभर्मेन्टले चाहिँ होइन त्यो पोस्टपोन गर्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ अप्रुभ गरेको छ है
अब जे जति पनि काम छ हैन फेरि सेफले कन्टीन्यु गर्दैछ अब रुल्स चेन्ज हुने भन्ने जे जति पनि अब यो कुराहरु थियो अर्को डिपार्टमेन्टलाई दिने हैन एजेन्सीहरुलाई हैन त्यो कुरा अहिले हटिरहेको छ अहिले स्थगित गरिरहेको छ कन्टीन्यु सेफले नै जे जति पनि पहिला जसरी काम गरिरहेको थियो त्यसरी नै काम गर्ने भनेर चाहिँ यहाँको गभर्नमेन्टले अप्रुभल दिएको छ हैन साथसाथै सेफको पुलिसले पनि विभिन्न ठाउँमा चाहिँ रिसर्च बढाएको छ है यदि कोही आउँदै हुनुहुन्छ भने हैन इलिगल आउँदै हुनुहुन्छ भने तपाईहरु एकदम विचार दिनु गर्नुस् र अलिकति आफ्नो पेपर वर्कमा ध्यान दिनु र बिना पेपर तपाईले कतै काम गर्दै हुनुहुन्छ भने एकदम ध्यान दिनु आएर सेफ इन्ट्रीहरु एकदम गर्न जरुरी छ है विभिन्न अब यस्तो ह्युमन ट्राफिकिङ र इलिगल एक्ट बढेको भएको भएर त्यसले सेफले पनि आफ्नो यो सर्चहरु पनि एकदम बढाएको छ विभिन्न गाउँहरुतिर हैन किनकि खेतीहरुतिर कृषि एग्रीकल्चरतिर मान्छेहरु व्यापक रुपमा चाहिँ पेपर बन्छ भनेर त्यहाँ चाहिँ जानी भएको क्रम बढेको भएर चाहिँ हैन यहाँ चाहिँ 26 वटा कम्पनीलाई उनीहरुले इन्भेस्टिगेसन पनि गरिरहेको छ र नयाँ नयाँ ठाउँमा पनि उनीहरुले पोर्चुगलमा हैन अलिकति छानबिन बढाएको छ त्यही भएर कोही इलिगल आउँदै हुनुहुन्छ भने इलिगल रुपमा बसेर काम नगर्नु लिगल वेमै डकुमेन्ट बनाएर तपाईहरु आफ्नो चाहिँ अब प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ है अहिले फेरि यहाँको पुलिसहरुले चाहिँ इन्भेस्टिगेसन चाहिँ गर्न सुरु गरिरहेको छ है साथी अनि मलाई केही साथीहरूले लेख्नु भएको छ इलिगल आउँदा चाहिँ कस्तो हुन्छ दाइ भिडियो बनाइदिनुस् भन्नु भएको छ अब इलिगल आउँदा कस्तो हुन्छ भनेर मैले भिडियो बनाउँदाखेरि तपाईहरूलाई मैले इलिगल आउनु भनेर रिकमेन्डेसन गरे जस्तो मात्र हुन्छ मैले यस्तो कुराहरू भिडियोबाट पनि बोल्न मिल्दैन हैन त्यसको लागि सरी हैन तर इलिगल आउने मान्छेहरू पनि छन् यता हैन जहाँ जता गए पनि हामी लिगलमा जाउँ इलिगल आउँदाखेरि तपाईँको धनजनको क्षति हुन्छ हरेक कुराहरू आउँछ बोर्डर क्रस गर्दाखेरि पुलिसहरूको टेन्सन हुन्छ कतिजना मान्छे त जेल जान्छ कतिजना मान्छेलाई क्याम्प हाल्छ पिट्छ पुलिसले हैन स्पेसल लेडिज लाई पनि अलिकति गाह्रो हुनसक्छ त्यसरी विभिन्न देशको बोर्डरहरू क्रस गरेर चाहिँ नआउनु होला अब तपाईँहरूलाई कति ठाउँमा चाहिँ अब किडन्याप पनि गर्न सक्छ यस्तो केसहरू पनि मैले सुनेको छु आफ्नो ज्यानै माया मारेर तपाईँ आउनुपर्ने हुन्छ है अब बाई चान्स तपाईँहरू इलिगल आइसक्नुभयो भने होइन आउनुहुन्छ न मैले आउनु भएको छैन भन्नु खोजेन बाई चान्स आइहाल्नु भयो भने तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ होइन पेपरहरू जसरी अरू भिजामा आउनुहुन्छ होइन त्यसरी नर्मल पेपर तपाईँहरूले बनाउनु पर्ने हुन्छ यदि तपाईँहरू भिजामा आउनुभएको छैन होइन भने होइन लिगल इन्ट्री गर्नु परेन है तपाईँले बनाउनु पर्ने पेपर भनेको फिनान्स सोसियल अनि तपाईँको चाहिँ अनि फिनान्स र सोसियल बनाइसकेपछि होइन तपाईँले नेपालदेखि पुलिस रिपोर्ट मगाउनु लास्ट कन्ट्री कुन छ होइन त्यहाँबाट पनि मगाउनु सक्नुहुन्छ अनि पुलिस रिपोर्ट पासपोर्ट होइन अनि तपाईँले अनि वर्क कन्ट्र्याक्ट अनि सकिन्छ अनि घरको एड्रेसहरू राखेर अनि नर्मल पेपरहरू राखेर तपाईँले चाहिँ सेफ इन्ट्री गर्नुपर्ने हुन्छ सेफ इन्ट्री भनेको तपाईँले कार्डको लागि प्रोसेस गर्ने एउटा अनलाइन सिस्टम हो तपाईँले सबै डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ तपाईँलाई आइडिया छ भने तपाईँले चाहिँ आफ्नो ल्यापटप मोबाइलबाट पनि तपाईँले पिडिएफ फाइल बनाएर अपलोड गर्न सक्नुहुन्छ इफ छैन भने तपाईँले अलिकति चार्ज 20-30 युरो तपाईँले एजेन्टहरूलाई तिरेर कसैले 10-15 युरो तिरेर पनि तपाईँले आफ्नो फाइल अपलोड गर्न सक्नुहुन्छ तर सेफ इन्ट्री गरिसकेपछि तपाईँले त्यो पासपोर्ट पासवर्ड र इमेल कसैलाई पनि तपाईँले फ्ल्यास नगर्नु किनकि अरूले लगइन गरेर तपाईँको सेफ इन्ट्री फेरि क्यान्सल गरिदिनु सक्छ भोलिखेर तपाईँ एक दुई वर्षपछि तपाईँले कुरेर फिङ्गरिङको जब टाइम आउँछ त्यतिखेर तपाईँले चाहिँ अब जाँदाखेरि तपाईँको सेफ इन्ट्री क्यान्सल भएको रहेछ भने फेरि तपाईँ ब्याक टु जिरोबाट तपाईँले चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ तपाईँको एक दुई वर्ष खेर जान्छ त्यही भएर यहाँ पोर्चुगलमा आइसकेपछि सेफ इन्ट्री गरिसकेपछि सेफ इन्ट्रीको गरेको तपाईँले जुन चाहिँ इमेल दिनुहुन्छ त्यसको पासवर्ड एकदम तपाईँले सेफ राख्नुहोस् यहाँ तपाईँको आएपछि थाहा हुन्छ अहिले तपाईँलाई मैले यसरी भन्दाखेरि अलिकति अनौठो लाग्ला होइन तर सेफ इन्ट्री भनेको तपाईँको चाहिँ एकदम इम्पोर्टेन्ट कुरो हो यहाँ आएपछि गर्नुपर्छ बिना भिजाको मान्छेले अब आएर गर्ने पनि सेफ इन्ट्री गर्नैपर्छ कारणलाई भिजामा आएपछि पनि भिजामा आउनेहरूले पनि सेफ इन्ट्री गर्नैपर्छ त्यो दुईवटा भिजा भएर होस् नभएर होस् होइन सिस्टम एउटै हुन्छ अलिकति पेपरमा एउटा दुइटा तलमाथि होला होइन तर नर्मल पेपर सबैको एउटै हुन्छ भिजामा आउनेले लिगल इन्ट्री गर्नु पऱ्यो विदाउट भिजामा आउनेले लिगल इन्ट्री परेन तर कार्ड बन्छ प्रोसेस त्यही हो तपाईँले कन्ट्र्याक्टमा गएर ट्याक्स जाने काम चाहिँ भिजामा आए पनि नआए पनि दुवै तरिकाबाट गर्नुपर्छ है अनि मलाई केही साथीहरूले लेख्नुभएको छ दाइ हामी दुबईमा भिजिटमा जाने अनि दुबई भिजिट गइसकेपछि अनि माल्टाको लागि प्रोसेस गरेर हामी माल्टा जान सकिन्छ भन्नुभएको छ है यदि तपाईँ युएई दुबई आउँदै कता जाँदै हुनुहुन्छ है भने दुबईमा सरी भिजिटमा जाँदै हुनुहुन्छ भने युएई दुबई होइन अनि आबुधाबी होइन अब युएईभित्रै पऱ्यो त्यो त युनाइटेड अरब अफ इमिरेट्समै पऱ्यो होइन अब आबुधाबी दुबई भिजिटमा जाँदै हुनुहुन्छ भने भिजिटको तपाईँको ड्युरेसन एकदम सर्ट हुन्छ सर्ट टर्म भिजा हो है सर्ट टर्म भिजामा तपाईँले चाहिँ अब माल्टाको लागि प्रोसेस गर्दा त टाइम प्याउँदैन
तपाईको लजिङ फुडिङ एकदम हाई कस्ट जान्छ हैन त्यही भएर तपाईले त्यहाँ चाहिँ तपाईले चाहिँ रेसिडेन्सी परमिट तपाई वर्क परमिटमा गएर तपाईले त्यहाँको रेसिडेन्सी परमिट तपाईले पाउनु भयो भने तपाईले 6 टु 8 मन्थ तपाई त्यहाँ बसेको तपाईले रेकर्ड देखाउन पर्ने हुन्छ यूएई मा हैन त्यसपछि तपाईले चाहिँ प्रोसेस गर्नुहुन्छ अरु देशको लागि धेरै जना मान्छेहरु आउनु भएको छ दुबई देखि हैन मैले भेटेको पनि छु है अनि तपाईले त्यही अनुसारले तपाईले चाहिँ आउन सक्नुहुन्छ तर भिजिटमा तपाईको सर्ट टर्म हुन्छ अलि टाइम भ्याउँदैन तपाईले रिस्क हुन्छ डकुमेन्टेसन गर्दा गर्दा तपाईको टाइमले भ्याएन भने तपाई फेरि ब्याक टु योर कन्ट्री हुन पर्ने हुन्छ हैन तपाईको टाइम र पैसाको वेस्ट हुन्छ त्यही भएर वर्क परमिटमा जानेले अलिकति प्लस पोइन्ट छ किनकि उहाँहरूले अलि लङ टर्म भिजा पाउनुहुन्छ रेसिडेन्सी तर भिजिटमा जानेलाई गाह्रो छ सक्दो त्यसरी भिजिटमा गएर तपाईँले एप्लाई चाहिँ नगर्नु है साथी मैले सानो एउटा इन्फर्मेसन तपाईँलाई दिएँ है यो भिडियो म अब यहीँ रोक्दैछु फेरि पनि हामी अर्कोचोटि भेटौँला है हामी जहाँ भयो नि हामीले किप एन्ड टचमा हामी बस्नेछौँ मलाई मेसेज लेख्न नछोड्नुहोस् मलाई टिकटकमा फलो गर्न सक्नुहुन्छ मलाई फेसबुकमा र मलाई युट्युबमा पनि तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ यदि कोही पहिलोचोटि मलाई हेर्दै हुनुहुन्छ भने प्लिज मलाई लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला यस्तै यस्तै इन्फर्मेसनको लागि है अब अर्कोचोटि तपाईँलाई नयाँ इन्फर्मेसन म फेरि दिनेछु होइन तपाईँहरूको माया ममताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद टिल देन टेक केयर ह्याभ अ गुड डे भन्छु ह्याभ अ नाइस डे भन्छु होइन सबैजना स्वस्थ रहनुहोस् है फेरि पनि म अर्कोचोटि भेट्नेछु तर तपाईँहरूले मलाई कमेन्ट लेख्न चाहिँ नछोड्नु होला है धेरैजनाको मैले कमेन्टहरू मैले बिस्तारै रिप्लाई गर्दैछु तर टिकटकमा चाहिँ मैले प्रायःसम्म मैले कमेन्टहरू बन्द गरिरहेको छु किनकि होइन अब टिकटकमा नै रिप्लाई गर्दा यता गर्दा अनि फेसबुकमा युट्युबमा गर्दा अलिकति मैले भ्यानेमै हुन्छ होइन तर प्रायः जस्तो तपाईँले मलाई चाहिँ होइन मलाई फेसबुकमा तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ है अनि अर्कोचोटि हामी भेट्नेछौँ टिल देन टेक केयर ह्याभ अ नाइस डे ह्याभ अ गुड डे भन्छु स्वस्थ रहनुहोस् होइन बी ह्याप्पी है अर्कोचोटि हामी भेट्नेछौँ हियर वी गो।